नमस्ते साथीहरुलाई, स्वागत छ मेरो च्यानलमा। आज म साथीहरुलाई बताउन गइरहेको छु कि जीमेल अकाउन्टमा आफ्नो फोटोहरु, भिडियोजहरु, आफ्नो डाटाहरु कसरी सेभ गरेर राख्ने त्यो बारे बताउन गइरहेको छु। च्यानलले सब्स्क्राइब गर्नु भएको छैन भने गरिहाल्नुस्। यस्तै अरु महत्त्वपूर्ण जानकारीहरुको लागि, यस्तै टपिकहरुको लागि, मोबाइल सम्बन्धी ज्ञानहरुको लागि। ल त साथीहरु, अब जाऊ मोबाइल स्क्रिनमा। फाइनली साथीहरुलाई थाहा होला कि जीमेलमा हामीहरुको 15 GB फ्री स्पेस दिएको हुन्छ युज गर्नलाई। त्यो 15 GB कसरी युज गर्ने साथीहरुलाई त्यो आज सिकाउन गइरहेको छु। साथीहरुले च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने गरिहाल्नुस्। साथीहरुलाई थाहा होला कि हाम्रो मोबाइल बिग्रिदा वा रिसेट हान्दा हाम्रो के हुन्छ, फोटो भिडियोजहरु उडेर जान्छ हैन। अब तपाईहरुले गुगल ब्याकअप अन गर्नु भएको छ भने तपाईहरुको एउटा पनि फोटो र भिडियोहरु उडेर जाँदैन। तपाईहरुले जुनसुकै मोबाइलमा आफ्नो जीमेल हाल्दा तपाईको ब्याकअप गुगलले दिन्छ, सबै फोटोहरु आउँछ। ल त साथीहरु, गुगल ब्याकअप अन गर्नको लागि तपाईहरुलाई सबैभन्दा पहिला गुगल फोटोजमा जानुपर्छ। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ गुगल फोटोज लेखेको छ। यदि तपाईहरुको मोबाइलमा छैन भने प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ मेरो तपाईहरुलाई म गुगल फोटोज एप ओपन गरेर हेराउँछु। यहाँ ओपन भइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ गुगल फोटोज लेखेर आएको छ। यसको तपाईहरुले यहाँ दायाँपट्टि कर्नरमा हेर्न सक्नुहुन्छ मेरो जीमेल आइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ एमएस श्रीकान्त जीमेल मेरो आइसकेको छ। अब तपाईले यहाँ ब्याकअप इज अफ किप योर फोटोज सेफ्टी बाई ब्याकिङ देम अप टु योर गुगल अकाउन्ट लेखेर आएको छ। यहाँ तपाई क्लिक गर्नुस्। यहाँ क्लिक गरे पश्चात यहाँ तपाईले माथि 3 डट हेर्न सक्नुहुन्छ। यहाँ ब्याकअप सेटिङ 3 डटमा क्लिक गर्नुस्। यहाँ ब्याकअप सेटिङ लेखेर आएको छ, यसमा क्लिक गर्नुस्। अब यहाँ तपाईहरुले ब्याकअप एन्ड स्न्याक लेखेर आएको छ। यहाँ यसलाई अन गर्नुस्। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ मेरो 5 वटा अकाउन्ट आइसकेको छ जीमेल। त्यसमा म एमएस श्रीकान्तमा म 2 GB युज गरिसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ 2 GB युज गरिसकेको छु 15 GB मा। तलपट्टि सञ्जीवमा हेर्न सक्नुहुन्छ 15 GB दुईटा लेखेर आएको छ। म योमा युज गरेको छैन। अब यहाँ तपाईले चाहे अनुसार आफ्नो जीमेल छनौट गर्न सक्नुहुन्छ। यहाँ म एमएस श्रीकान्त छनौट गर्दै छु। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ मेरो यहाँ
भने तपाईको फोटो अपलोड भएको छैन। यहाँ योमा क्लिक गर्नुस्। यहाँ हेर्न सक्नुहुन्छ तल अपलोडिङ लेखेर आइसकेको छ। अपलोड भइरहेछ मेरो फोटो। अरु भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु होला, कमेन्ट गर्नु होला, सब्स्क्राइब गर्नु होला।